Hello everyone, welcome to my channel. Sajana khushi hununcha, anandit hununcha, motivated hununcha, pakkai pani khushi hunu, anandit hunu, naya motivation story lene sakchha hajurharuko nimti hai. Story suru garchu, full sunera sath support dinu hai ta. Story chha ekjana businessman ko, waha successful nai hununcha, tara waha ko label ko tyo jun sochnu bhayeko huncha, tyo label ma pugna nasakeko karanle garda feri ekdam chintit ke. चिन्तित हुनुहुन्छ, दुःखी हुनुहुन्छ, एकान्तमा बस्ने खालि त्यही बिजनेसको बारेमा चिन्ताफिक्री लिएर बस्ने गर्नुहुन्थ्यो. अनि एक दिन चाहिँ उहाँको मनमा के आउँछ भने म भ्याकेसन लिन्छु, अब वन जङ्गलतिर एकदम आनन्दले पिसफुल्ली माइन्डमा केही समय बसेँ भने म पक्कै पनि त्यो प्रब्लम सल्भ गर्न सक्छु होला र मैले नेक्स्ट लेभलको त्यो जुन सोचेको छु जुन गरेको छु त्यहाँ पुग्न सक्छु भनेर ऊ गर्नुहुन्छ, प्लान बनाउनुहुन्छ र भ्याकेसनमा निस्किनुहुन्छ. भ्याकेसन चल्छ उहाँको र एक दिन दुई दिन तिन दिन गर्दै घर फर्किने दिन आइसक्छ. तर उहाँलाई के पनि नै आइडिया आउँदैन कि त्यहाँ बस्दा पनि त्यो यसै गरेपछि म प्रब्लम सल्भ गर्छु अथवा यो भनेर आउँदैन. अनि अब ठिकै छ, यहाँ बसेर मात्र पनि भएन, जानु पऱ्यो भनेर निस्किन लाग्नु भएको हुन्छ. अनि निस्किनलाई थोरै तल मात्र जानुभएको हुन्छ, एउटा घर देख्नुहुन्छ, यस्तो ब्युटिफुल होइन गार्डन अनि देख्नुभएको हुन्छ. अनि त्यो घरले चाहिँ उहाँलाई तान्छ क्या, यस्तो आँखा खान्छ. अनि तानेको कारणले गर्दा फेरि जानुहुन्छ, जाँदाखेरि चाहिँ एकजना गुरुजी देख्नुहुन्छ जो मेडिटेसन गरेर बसिरहनु भएको हुन्छ. अनि उहाँ चाहिँ सबैलाई ज्ञान दिने र आफू पनि भगवान्को खोजी अथवा त्यो ज्ञानको खोजी गर्नलाई त्यहाँ बसिरहनु भएको हुँदो रहेछ त्यो ठाउँमा. र अनि उहाँले चाहिँ मेडिटेसन सकेपछि कुरा गर्नु पऱ्यो गुरुजीसँग भनेर, अनि त्यसपछि कुरेर बस्नुहुन्छ जब मेडिटेसन सकिन्छ. अनि उहाँले आँखा खोल्नुहुन्छ गुरुजीले, अनि त्यसपछि नमस्ते गुरुजी, म तपाईँलाई केही कुरा सोध्न सक्छु भन्नुहुन्छ. अनि त्यसपछि भन न भन्नुहुन्छ, अनि सबै कुराहरू बताउनुहुन्छ. म यस्तो यस्तो कारणले गर्दा फेरि यो ठाउँमा आएको थिएँ, मेरो बिजनेस यस्तो यस्तो भएको छ, म एकदम त्यसै मात्र चिन्तित हुन्छु भनेर बताउनुहुन्छ. अनि ल होइन, मेरो गार्डन घुमौँ, तिमीले मेरो गार्डन घुमेपछि त्यहीँ तिम्रो क्वेसनको एन्सर पाउँछौ भन्नुहुन्छ. अनि गार्डन चाहिँ यति राम्रो हेर्नु है, अनि फ्लावरै फ्लावर हुन्छ. अनि त्यसपछि फुल घाँसहरू, मैले फुलहरू पनि रोपेँ, घाँसहरू पनि रोपेँ होइन. अनि यतापट्टि यति साइडमा चाहिँ मैले बाँस रोपेको थिएँ है. र अनि त्यसपछि फुल र घाँस त महिना दिनमा वर्ष दिनमा बिस्तारी बिस्तारी ग्रो भएको देखियो, तर बाँस त केही पनि नाम निशानै लिँदैन है. अनि यति धेरै उभा थियो मलाई पनि सुरुमा चाहिँ हेर है. अनि त्यस पछाडि के भयो भने मैले इक्वेली पानीहरू हाल्ने, अब केयर गर्ने काम त इक्वेली गर्न पऱ्यो. अनि त्यस पछाडि फुललाई घाँसलाई हाल्दा पनि त्यति नै हालेको थिएँ, यता हाल्दा पनि हालेको थिएँ. तर त्यो चार वर्षसम्म पनि केही पनि भएको थिएन. जब पाँचौँ वर्ष लाग्यो, पाँचौँ वर्षमा टुसा पलाउन थाल्यो है. र त्यो टुसा पलाएको एक वर्षमा यति धेरै हल्लक्क यति धेरै अग्लो भएर कि ठुलो भयो कि थाहा छ होला पक्कै पनि सबैजनालाई, बाँस कत्रो धेरै अग्लो हुन्छ र त्यो पनि फेरि फल्नको लागि भन्नाले सर्नको लागि धेरै टाइम लाग्छ. त्यसरी नै कुनै पनि कुराहरू तिमी माथि लेभलसम्म पुग्नु छ भने तिम्रो त्यो जरा पनि बलियो हुनपर्छ होइन. तिम्रो त्यो बलियो हुनको लागि, जरा पनि धेरै ठाउँमा फैलिनको लागि नै अलिकति केही समयको लागेको हो. तिमी तँ लेभलको एचिभमेन्ट चाहन्छौ, तँ लेभलको तँ लेभलमा बिजनेस पुऱ्याउन चाहन्छौ भने पक्कै पनि धैर्य गर्नै पर्छ र सबै कुरामा कामहरू गर, कसै के कुरामा छुटेको छ एकचोटि राम्रोसँग हेर र धैर्य चाहिँ गर्नै पर्छ. र इम्प्लिमेन्ट सबै राम्रोसँग भएको छ भने धैर्य गर, एक दिन त्यो सक्सेसमा पुग्छौ. किन ओभरनाइट सक्सेस त पाइँदैन होइन, त्यो त भन्ने र युट्युबको थम्बनेलमा मात्र पाइन्छ होइन. अनि त्यसपछि त्यो बताउनु भएपछि उहाँ खुसी भएर जानुहुन्छ, नभन्दै त्यो जोस त्यो जाँगर अब सात दिन होइन त्यति धेरै फ्रेस एयरमा बस्नुभएको र लास्ट डेमा त झन् त्यति राम्रो ज्ञान पाउनु भएर उहाँ घर फर्किनु भएको हुन्छ. अनि त्यसपछि किचनबाट गइसकेपछि फुल इनर्जीका साथ काम गर्नुहुन्छ होइन. अनि त्यसपछि नभन्दै उहाँले सोचेको अचिभमेन्ट गर्नुहुन्छ, फाइनेन्सियल अचिभमेन्ट जुन त्यो आफ्नो कम्पनीलाई त्यहाँ पुऱ्याउँछु भन्ने सोच्थ्यो त्यो पुऱ्याउनुहुन्छ है. कहिले कहिले हामी हतार गरिदिएर पाउने ग्रोथहरू त्यो कुरामा धेरै त्यो भएर पाइरहेको हुँदैनौँ कि,
है त्यही भएर कुनै आफ्नो 100% दिनु आफ्नो बेस्ट गर्नु तर किन भएन कहिले हुन्छ कसो हुन्छ के हुन्छ भनेर त्यसमै मात्र झुन्डेर चाहिँ नबस्नु है किनभने त्यसमा झुन्डिन थाल्यौँ भने तपाईँको त्यो ग्रोथ भइरहेको कुराहरू देख्न सक्नुहुन्न तपाईँले सिकिरहेको कुराहरू देख्न सक्नुहुन्न जहिले पोजिटिभ साइड हेऱ्यौँ भने पक्कै पनि राम्रो राम्रो कुराहरू सिक्नुहुन्छ गर्न सक्नुहुन्छ कि त्यो भनेको त नेगेटिभ साइड भने त कहिले होला के होला कसो होला अनि त्यसमा पस्न थाल्यौँ भने तपाईँले गर्न सक्ने त्यो पनि गर्न सक्नुहुन्न कि है त्यही भएर पोजिटिभ हुनु र अर्को चाहिँ धैर्य त हुनै पर्छ त्यो रुख 5 वर्ष अब पछि फलेको उम्रेको भन्नाले उभएको थियो तर कत्रो ठुलो हुन्छ बाँस त्यस्तै कि म थोरै टाइम लागे पनि म यस्तो धेरै एचिभमेन्ट गर्छु अथवा म यो लेभलमा पुऱ्याउँछु मेरो कम्पनीलाई अथवा यो गर्छु भन्ने चाहिँ हुनपर्छ है थ्याङ्क यू एभ्री वान हेभ अ नाइस डे बाई बाई